संसारभर भइरहेको जोखिम र अवसरहरूले युवाहरूको जोश, भावना, आकांक्षा र त्यसमाथि आधारित कार्यहरू निर्धारण गरिरहेको छ। त्यस सँगसँगै राजनीति यस्तो व्यापक विषय हो कि यसले देशको हरेक औपचारिक र अनौपचारिक क्षेत्रहरूमा असर गर्दछ। नेपालमा करिब 40% युवाहरूको जनसङ्ख्या छन् भने 2022मा चुनाव भए 30 लाख युवाहरू पहिलो पटक मतदाता हुनेछन्। तर देशको राजनीतिक अस्थिरताले गर्दा धेरै युवाहरूले राजनीतिबाट प्रत्यक्ष रूपमा टाढा भइरहेका छन्। युवाहरूको आफ्नै भविष्य र देशको भविष्यका लागि युवा, राजनीति र देशको सम्बन्ध बुझ्न र बुझाउन अत्यन्त जरुरी छ। र त्यसकै लागि आजको हाम्रो अब नर्मलको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विराज थापा, रोशनी अधिकारी र सचिन तिमल सिन्हा। नमस्ते, म विराज थापा, पेशाले अधिवक्ता छु। साङ्गठनिक हिसाबले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट भातृ सङ्गठन अनेरा सोभियो क्रान्तिकारीको विद्यार्थी नेता। नमस्कार, म रोशनी अधिकारी, म केन्द्रीय सदस्य विवेकशील साझा पार्टी। नमस्ते, म सचिन तिमल सिन्हा, युथ कङ्ग्रेस नेपालको केन्द्रीय संयोजक। नमस्ते, म यशस्वी राई, अब नर्मलको आजको होस्ट। सो हामी चाहिँ एकदमै छोटो गेम जस्तो स्पिड क्वेसन आन्सर गरिरहेको छौँ युथ इन पोलिटिक्सको बारेमा, होइन। सो हामी चाहिँ एभ्री स्पिकर्सलाई 30 सेकेन्ड्स मात्रै दिन्छौँ। वी हेभ 10 क्वेसन्स आज। सो 10वटा क्वेसनमा हरेकजनालाई 30 सेकेन्ड्स मात्रै दिन्छ। टाइमर हुन्छ, लिटरली टाइम स्टप गर्नुपर्छ है तपाईँले। हामी फर्स्ट क्वेसन विराजबाट स्टार्ट गर्छौँ, त्यही क्वेसन 3जनालाई पास हुँदै जान्छ है। विराज, तपाईँको विचारमा राजनीति भनेको के हो र के का लागि हो? राजनीति भनेको मूलत राजनीति भनेको नीतिहरूको पनि नीति, महानीति राजनीति हो। राजनीति के को लागि भन्दा चाहिँ राजनीति समाज परिवर्तनको लागि, जो डगमेटिक ढङ्गबाट एउटै ठाउँमा रहिरहेको समाजलाई परिवर्तनको लागि, नयाँ सोच, नयाँ उमङ्गको लागि, अगाडि बढाउनको लागि, समाजमा एउटा प्रगतिशील परिवर्तनको लागि चाहिँ राजनीति मुख्य कडी हो। यसले नै थ्रु द राजनीति हामी नयाँ नयाँ कुरा एचिभ गर्न सक्छौँ समाजमा। यसले नै सबै कुरा गभर्न गर्न सक्छ। त्यो भएर राजनीति भनेको चाहिँ तपाईँले 30 सेकेन्डमा भन्नुपर्दा नीतिहरूको पनि नीति राजनीति हो। धन्यवाद। रोशनी दी? मेरो बुझाइमा चाहिँ जनता, समाज र देशको समुन्नत निर्माणका लागि हामी जुन प्रयत्न गर्छौँ त्यसलाई नै मैले चाहिँ राजनीति भनेर बुझ्छु। अब यो राजनीति भनेको विराजले भनेको जस्तै नीतिहरूको पनि मूल नीति हो। यसलाई अर्को भाषामा भन्दाखेरि, हामीले बुझ्ने टर्ममा भन्दाखेरि, यो चाहिँ शासित र शासकको बिचको सम्बन्ध र त्यहाँ बिचमा हुने विभिन्न क्रियाकलापहरू र विभिन्न अवहरूलाई नै राजनीति भनिन्छ। अब यो किन जरुरी छ भन्दा चाहिँ हामीले पढ्दै आएको म्यान इज अ सोसियल एनिमल। हामी यदि एक्लोपनमा बाँच्न सक्थ्यौँ भने त्यहाँ राजनीति चाहिँदैन थियो, होइन। तर हाम्रो इन्टरेक्सन हुन्छ, हामी विभिन्न हाम्रो व्यक्ति बिच, समुदाय बिच इन्टरेक्सन हुन्छ। त्यो इन्टरेक्सनलाई कसरी सौहार्दपूर्ण बनाउने, कसरी चाहिँ नर्मलाइज गर्ने, कसरी नर्मल बनाउने भनेरै हामीलाई चाहिँ राजनीति चाहिन्छ। र यसले चाहिँ विराजले फेरि भनेको जस्तै नि समाजलाई अगाडि बढाउँछ। दोस्रो प्रश्न चाहिँ रोशनी दीबाट स्टार्ट गरौँ। रोशनी दी, पार्टीगत एक्टिभ पोलिटिक्स किन? यो प्रश्न चाहिँ मलाई धेरैले सोध्नुहुन्छ र मैले पनि सोचेँ कि म किन त मैले चाहिँ पार्टीगत पोलिटिक्स रोजेँ भनेर भन्दाखेरि चाहिँ हामी सबैजना चाहन्छौँ देश बनोस् र देश कसैले बनाइदियोस्, र हामी कोही पनि त्यो ठाउँमा आफूलाई परिकल्पना गर्दैनौँ। त्यसैले म चाहन्छु म लगायत जतिले पनि देशको बारेमा चिन्ता गर्नुहुन्छ उहाँहरू कुनै न कुनै रूपमा राजनीतिमा आबद्ध हुनुहोस्। मेरो मतलब त्यो होइन कि तपाईँहरू सबैजना राजनीतिमा एउटा कुनै पदमै आउनुपर्छ। तपाईँहरूले एउटा जागरुक नागरिक भएर राजनीतिलाई बुझ्ने मात्र प्रयास गरिदिनु भयो भने पनि हाम्रो राजनीतिमा केही न केही सुधार पक्कै पनि आउँछ। सचिन राई? म आफू राजनीतिमा किन आएँ भन्दाखेरि चाहिँ यो खेलमा कुनै न कुनै किसिमको खेलाडी म पनि बनौँ, या मेरो व्यक्तिगत केही क्षमताहरू होलान् जसको थ्रुबाट मैले चाहिँ केही कन्ट्रिब्युट गर्न पाऊँ, र त्योभन्दा अगाडि चाहिँ यो फिल्डबाट मैले केही सिक्न पाऊँ, र यो सिक्ने र कन्ट्रिब्युट गर्ने जुन यो सर्कल छ यो अगाडि बढोस् भनेर म चाहिँ राजनीतिमा आएको हो। विराज? म चाहिँ अब एउटा कुरा के हो भने
मसँग मेरो समकक्षीहरू सबै बाहिर गइराख्दा मसँग पनि एउटा त्यो एम्पल अपर्च्युनिटी थियो कि बाहिर गएर राम्रो लाइफ जिउने या एउटा काम गर्ने अवसर थियो। तर सधैँ के भनियो भने देश किन बिग्रियो भन्दा नेताले बिगारे मात्र भन्यो। तर वाइ नट हामी आफै पोलिटिक्समा आएर निरन्तर राजनीति गरेर समाजलाई कमसेकम नराम्रो नगरौँ, राम्रो गर्न नसके पनि कमसेकम राम्रो गर्ने प्रयत्न गरौँ भनेर राजनीतिमा आइएको हो, एक्टिभ पोलिटिक्समा आइएको हो। ओके, हाम्रो तेस्रो क्वेसन होइन, अब चाहिँ अलिकति पार्टीगत क्वेसनहरू स्टार्ट हुन्छ। सचिन दाई, कङ्ग्रेस नै किन? अब मेरो पहिलो कारण भनेको चाहिँ लोकतन्त्र हो। लोकतन्त्रको लागि खुल्ला रूपले स्ट्यान्ड लिने। अब आन्तरिक लोकतन्त्र कस्तो त्यसको बारेमा त अर्को डिस्कसन भइ नै हाल्छ, तर लोकतन्त्रको लागि चाहिँ खुल्ला रूपमा चाहिँ स्ट्यान्ड लिने पार्टी भएको हुनाले मैले आफूले त्यहाँनिर आफूलाई बढी पाएँ। अर्को कुरा चाहिँ अब लोकतन्त्रकै लागि इस्टाब्लिस गर्नलाई अरू पार्टी पनि बन्यो होला, तर विनेबिलिटी पनि अर्को ठुलो कुरा हो। किनभने तपाईँ चुनाव जित्नै हुन्न भने तपाईँ पोलिटिक्समा तपाईँ सक्सेसफुल मानेको हुनुहुन्न, किनभने नीति पनि हो तर राज गर्ने क्षमता पनि हुनु पर्यो। र दुईटै कुराले गर्दाखेरि चाहिँ मैले नेपाली कङ्ग्रेस रोजेँ। विराज? म चाहिँ आफूलाई किन कम्युनिस्ट पार्टीमा आबद्ध गराएँ भन्ने सन्दर्भमा म आफूलाई सबैभन्दा बढी आदर्श मान्ने भनेको मानवतालाई चाहिँ ह्युम्यानिटीलाई सबैभन्दा बढी कोर भ्यालु बनाउनुपर्छ भन्ने कुरा म आफूलाई राख्छु। र त्यो ह्युम्यानिटीमा चाहिँ समतामूलक समाज निर्माण गर्नुपर्छ, सबैलाई समान बनाउनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। त्यो भएर त्यसको सबैभन्दा राम्रो व्याख्या चाहिँ कसले गर्यो भन्दा मार्क्सवादले गर्यो। मार्क्सवादले मान्छेलाई, इन्डिभिजुअललाई एउटा समुन्नत बनाउनको लागि, मान्छेलाई सबै मान्छेलाई बराबर बनाउनको लागि चाहिँ सबैभन्दा पहिलो पहल कदमी चाहिँ मार्क्सवादले लियो जस्तो लाग्छ। त्यो भएर म कम्युनिस्ट आन्दोलनमा आबद्ध भएँ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग आबद्ध भएँ। यो पार्टीले चाहिँ लोकतन्त्रको कुरा त गर्छ, तर लोकतन्त्रको कुरा मात्रै गर्दैन, यसमा चाहिँ बहुलवादमा आधारित कल्याणकारी लोकतन्त्रको कुरा गर्छ र म पनि त्यसैमा विश्वास गर्छु। त्यसैले मैले चाहिँ यो पार्टी रोजेको छु। विराज, तपाईँ आबद्ध हुनुभएको पार्टीको मुख्य एजेन्डाहरू के छन्? मुख्य एजेन्डा त यो त्यही पार्टी हो जसले आजको यो देशमा समग्र जो परिवर्तनको हामी महसुस गर्दैछौँ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, लोकतन्त्र, समावेशिता, यी सबै एजेन्डा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 10 वर्षीय जनयुद्धले स्थापित गरेको हो। त्यो भएर हामीसँग एजेन्डाको रूपमा या जनताबीच जानको लागि चाहिँ एम्पल एजेन्डाहरू छन् र हामी मार्क्सवादी विचारधाराबाट गाइडेड भएर समाजको परिवर्तनको लागि, प्रगतिशील परिवर्तनको लागि होइन अगाडि बढ्छौँ। त्यो भएर हामीसँग धेरै एजेन्डाहरू छन्। रोशनी? शिक्षा हाम्रो पार्टीको मूलभूत एजेन्डा हो। शिक्षा सँगसँगै रोजगार, स्वास्थ्य र हरेक नागरिकले महिला पुरुष मात्र नभइकन तेस्रो लिङ्गी जो अहिले LGBT+++ भनेर चिनिराख्नु भएको छ, सबैले एउटा आत्मसम्मानसहित बाँच्न पाउने अधिकार सुनिश्चित गर्नु हाम्रो पार्टीको एउटा मुख्य एजेन्डाभित्र पर्छ र त्यो सँगसँगै युवालाई मूल स्ट्रिम राजनीतिमा ल्याउनु पनि यसको अर्को एजेन्डा हो। सचिन दाई? अब नेपाली कङ्ग्रेसको एजेन्डाहरू त यो सबैलाई थाहा भएकै कुरा हो। लोकतन्त्र, समाजवाद, राष्ट्रियता, यी सबै कुराहरूलाई अहिले जोडेर नेपाली काङ्ग्रेसले नेपाली जनतालाई चाहिँ एउटा समुन्नत राष्ट्र दिने जुन परिकल्पना गरेको छ त्यो नै यसको मूल एजेन्डा हो। यो समुन्नत राष्ट्रमा चाहिँ बहुलवादको आधारमा एउटा व्यक्तिले चाहिँ आफ्नो क्षमताको हिसाबले जहाँ पुग्न सक्यो ऊ पुग्न सक्ने अधिकार पनि रहन्छ, तर साथसाथै जो चाहिँ पिछडिएका वर्ग छन् उहाँहरूलाई चाहिँ बढी अधिकार, समतामूलक अधिकारहरू पनि यसले प्रदान गर्दछ। यिनै हो। अर्को क्वेसन चाहिँ एउटा नेपालको नेता जो चाहिँ तपाईँले प्रेरणा लिनुहुन्छ र किन? बिपी कोइराला। बिपी कोइराला चाहिँ किन भन्दाखेरि त्यो समयमा नेपालमा प्रजातन्त्र चाहिन्छ भनेर जुन जागरण उहाँले गराउनु भयो, जुन चेतना उहाँले फैलाउनु भयो, सोसियल मिडिया थिएन, आफैले हिँडेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेर नेपाली जनतालाई लोकतन्त्र र प्रजातन्त्रको बारेमा बुझाउनु भयो, नागरिक अधिकारको बारेमा बुझाउनु भयो। त्यो नेपालको राजनीतिक इतिहासमा एउटा ठुलो खुड्किलो थियो। विराज? म ठ्याक्कै एउटा भन्दिनँ, म 5वटा टाइम फ्रेममा डिभाइड गरेर म नेपालको नेताहरूलाई डिभाइड गर्न चाहन्छु मलाई मनपर्ने। एउटा नेपाल एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाह, त्यसपछिको अब त्यो पोलिटिकल आइडियोलोजीसँग हामी कति सहमत हुन्छौँ हुँदैन फरक कुरा। अर्को तत्कालीन जङ्गबहादुर राणा, त्यसपछि बिपी कोइराला, त्यसपछि महेन्द्र र त्यसपछि प्रचण्ड। म उहाँहरूलाई समग्रतामा यसरी विश्लेषण गर्न चाहन्छु टाइम फ्रेम अनुसार। रोशनी दी? म चाहिँ पृथ्वीनारायण शाहबाट सुरु गर्न चाहन्छु, त्यस पछाडि बिपी कोइराला र
महेन्द्र राजा महेन्द्र र त्यस पछाडि आएर अहिलेको सम्पूर्ण युवाहरू जो नयाँ जोस जाँगर र नयाँ आइडियोलोजीका साथ आइराख्नु भएको छ, म उहाँहरूलाई धेरै विश्वास गर्छु र अबको राज्य म उहाँहरूको नेतृत्वमा देख्न चाहन्छु। रोशनी दी, हामीले चाहेको देश चाहिँ कस्तो हो र त्यसका लागि युवाहरूको भूमिका कस्तो हुनुपर्छ? अवश्य पनि यो क्वेसन गर्दाखेरि मलाई लाग्छ सबैजनाले परिकल्पना गर्ने नेपाल भनेको समृद्ध नेपाल हो। समृद्ध नेपाल जहाँ शिक्षा, स्वास्थ्य र रोजगारीको प्रशस्त अवसरहरू होस् र त्यसमा युवाको भूमिका के हुन्छ भनेर मैले प्रश्न पाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। युवा बिना राज्यको विकास हुनै सक्दैन। अहिले जति पनि एन्सरहरू आइराखेको हुन्छ हामी देश बनाउँदैछौँ भनेर, मलाई त्यहाँनिर अचम्म लाग्छ। सबै युवाहरू विदेशी रहेको यो परिप्रेक्ष्यमा हामी कस्तो नेपाल निर्माण गर्दैछौँ? सचिन दाइ? अब मेरो सपनाको नेपाल भनेको चाहिँ समृद्ध भन्दा पनि समुन्नत नेपाल हो, जहाँ चाहिँ एउटा व्यक्तिले आफ्नो इच्छाले चाहेको गन्तव्यमा पुग्न सक्ने उसलाई अवसर पनि होस्, तर साथसाथै राज्यको मिनिमम दायित्व चाहिँ राज्यले पुरा गरेको होस् र हाम्रो विकासमा छुट्न नहुने एउटा कुरा चाहिँ लोकतन्त्र हो। किनभने हाम्रो समाज, हाम्रो संस्कृति नै लोकतन्त्र आधारित हो। त्यही भएर लोकतन्त्र सहितको विकास चाहिँ नेपालको मैले देख्न चाहेको नेपाल। म उहाँहरूले भनेको सबै कुरालाई होलिस्टिक एप्रोचमा चाहिँ मैले देख्न चाहेको समाज कस्तो भनेर भन्नुपर्दा चाहिँ समतामूलक समाजवादी मुलुक मैले देख्न चाहेको मुलुक हो। किनभने यहाँ समाजवादभित्र चाहिँ हामीले सबै कुरा त्यहाँ पाउन सक्छौँ र त्यहाँ अटाउन सक्छौँ जस्तो लाग्छ है। लोकतन्त्र, व्यक्तिगत उन्नयनको विभिन्न आयामहरू, शिक्षा, रोजगार, समृद्धि, यी सबै चाहिँ अब पर्यावरण, यी सबै चाहिँ हामीले समाजवादभित्र खोज्न सक्छौँ। त्यो भएर मैले खोजेको चाहिँ समाजवादी नेपाल हो। अर्को क्वेसन चाहिँ हामी विराजबाटै सुरु गरौँ। अहिले वर्तमान चलिरहेको मुद्दाहरूको लागि चाहिँ युवाको अझै इन्भल्भमेन्ट बढाउनलाई चाहिँ के गरिराख्नु भएको छ? सुरुमा चाहिँ म यसको लागि के भन्न चाहन्छु भने एउटा नेपालमा जबरजस्त एउटा भाष्य के निर्माण गरिएको छ भने आई हेट पोलिटिक्स भन्ने एउटा युथमा ठुलो भाष्य घुसाइएको छ। त्यो पनि के हो भने एउटा खाइपी आएर आएको त्यो सत्तामा भोग गरिरहेको मान्छेहरूले भोलि युथ आएर त्यसलाई हडप देला भनेर पोलिटिक्स इज डटी गेम भनेर माइन्डसेट गरिरहेका छन् र त्यसलाई चाहिँ एकदम नेगेटिभ वेभमा लगिदिएका छन्। सो त्यसलाई के हो गर्नको लागि, त्यसलाई रिकभर गर्नको लागि चाहिँ युथहरू बिच जाने काम हामी गरिरहेका छौँ। नयाँ नयाँ पिँढीलाई पोलिटिक्स भनेको यो हो, परिवर्तन भनेको यो हो भन्ने बारेमा, युथको महत्त्व पोलिटिक्समा यो छ भनेर हामीले चाहिँ त्यसरी स्टुडेन्टहरू बिच अझ बढी स्टुडेन्ट मुभमेन्टमा भएर त्यता चाहिँ काम गरिरहेका छौँ। रोशनी, हामीलाई चाहिँ धेरैले भन्नुहुन्छ कि हाम्रो पार्टी नै युवाहरूको पार्टी हो भनेर। हाम्रा अहिलेका मेन स्ट्रिमकै सबै मुद्दाहरू पनि प्रायः हाम्रा सबै युवा नेताहरूले नै उठाइराख्नु भएको छ र अहिलेको परिप्रेक्ष्यमा समाजमा हेर्दाखेरि पनि उहाँहरू नै अगाडि त्यो मुद्दालाई लिएर चाहिँ बढिराख्नु भएको हामीले पाइराखेका छौँ। यो अहिलेको सत्यता नै त्यही छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ युवाहरूकै सक्रियतामा युवाहरूकै मुद्दाहरूलाई नै अगाडि बढाउँदैछौँ। अब युथ कङ्ग्रेस नेपालले गर्ने भनेको हाम्रो सर्वप्रथम चाहिँ साथीहरूलाई राजनीति बुझाउनलाई हामीले द बेसिक्स अफ पोलिटिक्स भन्ने कार्यक्रमै लन्च गरेको छौँ, जसको माध्यमबाट चाहिँ हामी युवाहरूलाई राजनीति बुझाउँछौँ। राजनीति बुझाइसकेपछि विभिन्न मुद्दाहरूमा यसको सिग्निफिकेन्स के हो त्यसको बारेमा छलफल गर्छौँ र कुनै पनि मुद्दामा चाहिँ हामी यदि लड्नु पऱ्यो या भिड्नु पऱ्यो या चाहिँ सडकमै आउनु पऱ्यो भने पनि त्यसको लागि पनि हामी उहाँलाई तयार गर्छौँ कारणसहित, किन यो मुद्दा हाम्रो लागि महत्त्वपूर्ण छ भनेर। यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ हामीले आबद्ध गर्ने गरेको छौँ। सचिन दाइ, भर्खर युथ कङ्ग्रेसको बारेमा कुरा गर्नुभयो होइन, यसमा आबद्ध हुनलाई चाहिँ के गर्नुपर्छ? अनि बाँकी दुईजना स्पिकर्सहरूलाई पनि तपाईँहरूको सङ्घ संस्था अथवा तपाईँहरूको राजनीतिक दलमा आबद्ध हुनलाई चाहिँ के गर्नु, अबको स्टेप्सहरू चाहिँ के हो? युथ कङ्ग्रेस नेपालमा आबद्ध हुन सजिलो छ। youthcongressnepal.org मा जानुहोस्, त्यहाँ बिओ मेम्बर भनेर तपाईँले क्लिक गर्ने बित्तिकै फर्म आउँछ। फर्म भर्ने बित्तिकै तपाईँलाई फोन आउँछ, त्यसपछि तपाईँले हाम्रो सदस्यता पाउनुहुनेछ। त्यसपछि नेपाली कङ्ग्रेसको मेम्बर हुन चाहिँ त्यसको आफ्नै प्रक्रिया छ, जुन मैले अहिले यहाँ भन्दाखेरि 30 सेकेन्डमा म नसकौँला। त्यो भएर युथ कङ्ग्रेस नेपालको मेम्बर बन्नलाई चाहिँ हाम्रो वेबसाइटमा लगइन गर्नुभएको हुन्छ। वेबसाइट चाहिँ www.youthcongressnepal.org। विवेकशील साझा पार्टीमा चाहिँ विवेकशील साझा युवा सङ्गठन छ। यहाँहरू युवा सङ्गठनमा आबद्ध हुन सक्नुहुन्छ अथवा यहाँहरू आफू विवेकशील साझाकै सदस्यता लिन चाहनुहुन्छ भने पनि विवेकशीलसाझा.com हाम्रो वेबसाइट छ। यहाँहरू त्यसमा गएर प्रत्यक्ष रूपमा आबद्ध हुन सक्नुहुन्छ अथवा हाम्रो केन्द्रीय कार्यालय पकण्डलमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अब हामी चाहिँ अलि कम्युनिस्ट पार्टी भइसकेपछि क्याडर बेस पार्टीको रूपमा हामी बुझ्छौँ। त्यो भएर क्याडर बन्ने अरूको तुलनामा हाम्रो अलिकति गाह्रो प्रक्रिया छ भन्नाले सजिलै म यो पार्टीको कार्यकर्ता बनिहाल्छु भन्ने बित्तिकै त्यो बन्ने स्थिति छैन। तर विद्यार्थी सङ्गठनको हिसाबमा तपाईँ कुनै कलेजतिर युनिभर्सिटीहरूतिर पढ्दै हुनुहुन्छ भने त्यहाँ हाम्रो सङ्गठन छ। हाम्रो सङ्गठनका त्यहाँ तत्त ठाउँमा नेताहरू हुनुहुन्छ या कार्यकर्ताहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूसँग तपाईँहरूले सम्पर्क गरेर उहाँहरूसँग आबद्ध भएर प्रगतिशील मुद्दामा मार्क्सवादप्रति प्रतिबद्ध भएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो लास्ट क्वेसन विराजबाट सुरु गरौँ। विराज, हाम्रो भ्युवर्सहरूको लागि केही मेसेज, पोलिटिकल, पर्सनल, एनी मेसेज? म अब यो पोलिटिकल प्रोग्राम भएको भएर म पोलिटिकल मेसेज दिन चाहन्छु। अहिलेको पछिल्लो समयको युथलाई चाहिँ आई हेट पोलिटिक्स भन्ने मानसिकताले पुरै गाँजेको छ र एउटा तबकाले चाहिँ त्यो हालिदिएको पनि छ कि पोलिटिक्स गर्नु भनेको यो बिग्रिनु हो भन्ने चाहिँ ठुलो एउटा मानक बनाइदिएको छ। कमसेकम तपाईँ हामी जस्तो युथहरूले चाहिँ यो मानसिकताबाट पर हटेर होइन पोलिटिक्स गर्नुपर्छ, राम्रो मान्छे पोलिटिक्समा आउनुपर्छ, एजेन्डासहित। राम्रो भनेर राम्रो मात्र आएर हुँदैन, एजेन्डासहित प्रगतिशील मुद्दासहित आउनुहोस् र हामी सँगसँगै मिलेर अबको भविष्य हामी युवामै छ। त्यो भएर समृद्ध नेपाल बनाउनको लागि हामी लागौँ। रोशनीजी? हामीले परिकल्पना गरेको समुन्नत समृद्ध नेपालको सपना साकार गर्नका लागि म चाहन्छु सम्पूर्ण युवाहरूले राजनीतिमा कमसेकम चासो दिन थाल्नुहोस् आजैबाट। म यहाँहरूलाई यो भन्दिनँ कि कुनै पनि पार्टीको सदस्यता लिनुहोस् अथवा त्यसमा सामेल भएरै प्रत्यक्ष मेन स्ट्रिम पोलिटिक्समा आउनुहोस्। तपाईँलाई इच्छा छ भने त्यो पनि तपाईँले गर्नुपर्छ। अबको देशको नेतृत्व भनेको युवाले लिनुपर्छ। सचिन दाइ? अब मेरो भनाइ के छ युवाहरूलाई, दर्शकहरूलाई भन्दाखेरि चाहिँ यो राज र नीतिमा सबैजना राज गर्न आउनुपर्छ भन्ने छैन, तर कस्तो नीति बनेको छ, कस्तो नीतिले चाहिँ मलाई राज गरिरहेको छ भन्ने कुरा चाहिँ सबैले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि सरकारले बनाउने नयाँ कानुन, नयाँ नियम, नयाँ जति पनि लजहरू आइरहेको छ त्यो सबैको बारेमा जानकार चाहिँ रहनुहोस्, जसले गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ म कस्तोबाट र कसरी शासित भइरहेको छु भन्ने ज्ञान हुन्छ र अन्यायको विरुद्ध बोल्न चाहिँ नछोड्नुहोस्। यसरी नै हाम्रो देश बन्छ। यहाँ सबैजनालाई एकदमै धन्यवाद आजको ओपन नर्मलको एपिसोडमा आइदिनु भएकोमा। आज हामीसँग हुनुहुन्थ्यो 3 जना युवा जो सक्रिय पार्टीगत राजनीतिमा आबद्ध हुनुहुन्छ। युवा र राजनीतिको बारेमा कुरा गर्दै गर्दा अब आउने नेतृत्वकर्ताहरूले शक्ति र नाफाको मात्र नसोची निस्वार्थ देश र जनताको बारेमा सोच्न आवश्यक छ। एउटा पर्टिकुलर क्रिटिकल मासमा मात्र सीमित नभई सबै युवाले सचेतना आधारित भोट, रचनामूलक विचार र आफ्नो संविधान र मानव अधिकार र कर्तव्यको बारेमा ज्ञान राख्न एकदमै जरुरी छ। आफ्नो सम्पूर्ण युवा वर्ग र देशको विकासको बारेमा एकीकृत रूपमा सोच्न अब नर्मल।